नमस्कार, म भीम सर र यहाँलाई स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। आजको क्लास हो हाम्रो क्लास 11 को भाइ बहिनीहरूको लागि र अकाउन्ट सब्जेक्टको। र आज हामीले यसको चाहिँ अकाउन्टिङ इक्वेसन भन्ने च्याप्टर पढ्नेछौँ। अकाउन्टिङ इक्वेसन सो तपाईँ 11 मा हुनुहुन्छ 12 मा हुनुहुन्छ केही फरक परेन। यु हेभ टु नो द बेसिक। सो बेसिकको लागि मैले योभन्दा पहिला नै 3टा क्लास लिएको छु। यसमा चाहिँ एउटा 5 बेसिक टर्म्स इन अकाउन्टिङ भन्ने छ। त्यसमा हामीले असेट्स, लायबिलिटिज, क्यापिटल, एक्सपेन्सेस र इन्कमको बारेमा बुझेछौँ भने त्यसपछि अरू 2टा भिडियो चाहिँ बेसिक टर्मिनोलोजी युज्ड इन अकाउन्टिङ पार्ट 1 र पार्ट 2 गरेर मैले कभर गरेको छु। सो तपाईहरुले यदि यो क्लास हेरिराख्नु भएको छ भने पहिला त्यो भिडियो गएर हेर्नुहोस्। हामीले किनकि त्यो एकदम बेस हो। हाम्रो जब बेसै बलियो हुँदैन भने हाम्रो माथिको चाहिँ स्ट्रक्चर पनि बलियो हुँदैन। सो हामीले बेस बनाउनु पर्छ। सो बेस त्यो कुरा सबै थाहा पाएपछि असेट्स के हो, लायबिलिटिज के हो, त्यो सबै कुरा थाहा पाएपछि बल्ल यहाँ चाहिँ हामीले यो सजिलै बुझ्न सकिन्छ। र त्यो चाहिँ हाम्रो अगाडि हरेक क्लासमा चाहिँ त्यो युज हुन्छ। सो त्यसलाई निग्लेक्ट नगर्नु, त्यसलाई गएर पहिला हेर्नु, बुझ्नु अनि त्यसपछि बल्ल हामीले कोर्सतिर जान्छौँ। सो आज हामीले अकाउन्टिङ इक्वेसन पढ्नेछौँ क्लास 11 को। अकाउन्टिङ इक्वेसन भनेको के हो भन्दाखेरि यसरी हामीले सानो क्लासमा म्याथमा इक्वेसन भन्ने पढ्थ्यौँ। हामीले के गर्थ्यौँ, x - 2 = 3 हुन्थ्यो भने हामीले यसलाई कसरी सल्भ गर्थ्यौँ, x लाई उता लगाएर -2 यता +2 हुन्थ्यो। सो यो के हो, यो चाहिँ यो इक्वेसन हो, इक्वेसन हो। अनि हामीले यसरी चाहिँ सल्भ गरिन्थ्यो भने सेम यहाँ पनि के हो भने सेम अकाउन्टमा के हुन्छ भने हाम्रो एउटा ब्यालेन्स सिट हुन्छ। ब्यालेन्स सिट हाम्रो यस्तो टी सेपमा हुन्छ भने अब यतापट्टि हामीले असेट्सको कुरा लेखिन्छ भने यता चाहिँ क्यापिटल र लायबिलिटिज लेखिन्छ। र हेडिङले नै भनिराखेछ ब्यालेन्स, हैन। ब्यालेन्स भनेको के हो, जस्तो यो तराजु हुन्छ नि, हैन, यो हामीले उ गर्दा ब्यालेन्स हुन्छ दुईतिर। सो यो पनि के हो भने ब्यालेन्स हुन्छ, बराबर हुनु पर्यो। बल्ल यो सिट भनेको एउटा यो हिसाबको पेपर भयो। सो ब्यालेन्स सिट भनेको बराबर भएको हिसाब। सो के हुन्छ, कुनै पनि कम्पनीले आफ्नो आर्थिक वर्षमा गरेको हिसाबले अथवा जुन ट्रान्ज्याक्सनहरू बिजनेसले गरेको छ त्यसमा चाहिँ हामीले त्यसको फाइनेन्शियल पोजिसनहरू हेर्नको लागि चाहिँ हामीले ब्यालेन्स सिट बनाउँछ। अब ब्यालेन्स सिट किन बनाउँछ, त्यहाँबाट हामीले अब कम्पनीले कमाएको नाफा, कुन कुरामा कति खर्च गरियो, अथवा कम्पनीको सम्पत्ति कति छ, दायित्व लायबिलिटिज कति छ, अरूलाई तिर्नुपर्ने कति छ, लोन कोसँग कति लिएको छ, पैसा उठाउने डेप्टरहरू कति छ, पैसा तिर्नुपर्ने क्रेडिटरहरू कति छ। सो सबै कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छ। सो यसैले हामीले ब्यालेन्स सिट बनाइन्छ। सो ब्यालेन्स सिट के हुन्छ भने यस्तो फर्मेटमा हुन्छ र ब्यालेन्स सिटको दुईतिर चाहिँ हाम्रो के हुन्छ, बराबर हुन्छ। सो मैले त्यो योभन्दा अगाडिको क्लासमा त्यो बेसिक टर्मिनोलोजिजमा पनि यिनीहरूको बारेमा डिटेली बुझाएको छु। सो के हुन्छ भने हामीले यदि कुनै बिजनेस गर्छ भने, किनकि हामीले अकाउन्ट पढ्ने भनेको के को हो, कुनै मान्छे पार्टिकुलर पर्सनको लागि होइन, कि फर्मको लागि हो, कम्पनीको लागि हो। सो यदि हामीले कुनै बिजनेस गर्छ भने जस्तो हामीले 5 लाख रुपियाँ लगानी गरेर कुनै बिजनेस गर्यो भनेपछि जसको बेनिफिट हामीले फ्युचरमा लिने हो त्यो हो असेट्स। भनेपछि त्यो क्यास जुन हामीले इन्भेस्ट गर्यो हाम्रो के भयो, असेट्स भयो। किनकि हामीले लगानी गर्यो भने त भर्खरै उसको बेनिफिट हामीले केही लिए छैन, भविष्यमा लिने हो अथवा केही त्यसले चाहिँ फ्युचर प्रोडक्सनको लागि चाहिँ हामीले इन्भेस्ट गरेको। सो द्याट इज कल्ड असेट्स।
जति रुपियाँबाट मैले बिजनेस सुरु गरेँ हो, जति रुपियाँबाट मैले बिजनेस सुरु गरेँ, अब मैले अघि के भने हामीले बिजनेस पढ्ने भनेको फर्मको लागि हो। सो यो फर्मको नाम एबिसी कम्पनी हो। तो मैले एबिसी भन्ने कम्पनीमा 5 लाख रुपियाँ लगानी गरेँ भने अब के हुन्छ भने जुन पैसा चाहिँ ओनरबाट आएको छ, मालिकबाट आएको छ, त्यसलाई चाहिँ हामीले भन्छ क्यापिटल। के भन्छ रे? क्यापिटल। सो हाम्रो क्यापिटल अब कति भयो? 5 लाख भयो। ओके, क्यापिटल हाम्रो कति भयो? 5 लाख हो। त्यसरी नै यदि मैले अझै फर्निचर पनि इन्भेस्ट गरेको थियो भने, 2 लाखको फर्निचर पनि हालेको थियो भने, 2 लाखको फर्निचर पनि इन्भेस्ट गरेको थियो भने टोटल मेरो क्यापिटल कति भयो? 7 लाख भयो। त्यसरी नै अब मेरो अरू केही चेयर, टेबल, प्लान्ट, मसिनरी जे पनि अझ मैले जे कुरा नि मैले बिजनेसमा इन्भेस्ट गरेँ, बिजनेस सुरु गर्दाखेरि त्यो मेरो के भयो? बिजनेसको क्यापिटल भयो। क्यापिटल भनेको के हो? ओनर्स कन्ट्रिब्युसन इन बिजनेस हो। भित्रबाट ओनरले लगानी गरेको दिएको पैसा अथवा असेट्सहरू चाहिँ के भयो भने त्यो चाहिँ क्यापिटल भयो। र जुन बाहिरबाट पैसा आउँछ, आउटसाइडर्स कन्ट्रिब्युसन, त्यो चाहिँ हाम्रो के हुन्छ? लायबिलिटिज अथवा चाहिँ हाम्रो के कुनै अब्लिगेसन छ भने, अब्लिगेसन भनेको कसैलाई हामीले दिनुपर्ने, तिर्नुपर्ने दायित्व छ कसैको प्रति भने त्यो पनि हाम्रो के हो? लायबिलिटिज हो। सो बेसिक पार्ट 5 बेसिक पार्ट अफ अकाउन्ट भनेर त्यसमा मैले सबै डिटेली गरेको छु। त्यहाँ गएर एकचोटि हेर्नु होला, बल्ल चाहिँ अलि राम्ररी यो बुझिन्छ। सो अब यहाँ के भयो त? अकाउन्ट भनेको त डबल एन्ट्री इफेक्ट हो, दुईतिर इफेक्ट हुनु पर्यो। यहाँ पनि इफेक्ट भयो, यहाँ पनि इफेक्ट भयो। सो दुईटैको ब्यालेन्स कति आयो? अब हामीले लेख्दाखेरि यसरी लेखिन्छ क्वेसन गर्दाखेरि। सो असेट्स हाम्रो 5 र 2 7 लाख, क्यापिटल कति भयो? 7 लाख। सुरुमै हामीले कसैलाई दिनुपर्ने हाम्रो दायित्व छैन भनेपछि टोटल कति भयो? 7 लाख। 7 लाख हो। सो यो इक्वेसन जुन असेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी, यो हरेक चोटि हरेक ट्रान्जेक्सन पछि हाम्रो त्यो टार्गेट मिट हुनु पर्यो, त्यो सेटिस्फाई हुनु पर्यो। हरेक चोटि असेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीज हुनु पर्यो। सो दैट इज आवर अकाउन्टिङ इक्वेसन। अब ल, अब तपाईले बिजनेस सुरु गर्नुभयो, अब यति पैसा आयो, 5 लाख छ। अब 5 लाखमा मैले 3 लाख रुपियाँ ब्याङ्कमा जम्मा गराएँ अरे हो। कति? 3 लाख रुपियाँ ब्याङ्कमा जम्मा गराएँ भनेपछि त मेरो यहाँ के गयो भने 3 लाख रुपियाँ जम्मा गराएपछि त 3 लाख रुपियाँ त मेरो घट्यो, पैसा त घट्यो हो कि हैन? त त्यो पैसा कहाँ गयो? त्यो पैसा गयो ब्याङ्कमा। ब्याङ्क भनेको मेरै खाता, कम्पनीकै खाता हुने भयो भनेपछि ब्याङ्कमा गयो भनेपछि त्यो त कम्पनीकै नाममा छ, कम्पनीकै असेट्स हो। त्यो पैसा हामीले पछि युज गर्छ। वाट एभर बेनिफिट्स यु हेभ टु टेक इन फ्युचर, द्याट इज कल्ड असेट्स। त्यो असेट्स हो। यो ब्याङ्क भनेको पनि, ब्याङ्क भनेको त ब्याङ्क होइन कि ब्याङ्कमा राखिएको पैसा भन्न खोजेको। सो त्यो पनि के हो? हाम्रो एसेट्सै हो। सो अनि हाम्रो क्यास कति बाँकी रह्यो? क्यास चाहिँ 2 लाख बाँकी रह्यो। 5 लाख थियो, 3 लाख रुपियाँ हामीले ब्याङ्कमा जम्मा गऱ्यो भने चाहिँ 3 लाख घट्यो।
सो 3 लाख हाम्रो कहाँ गयो, ब्याङ्कमा गयो। हामीसँग कति पैसा बाँकी रह्यो, 2 लाख बाँकी रह्यो। टोटल त 2 2 4 3 7 7 7 छ भनेपछि यता त केही इफेक्ट परेन। सो हामीले के गर्यो, माइनस 3 लाख हाम्रो पैसा गयो, त्यही भएर माइनस गरियो र 3 लाख त्यही नै पैसा ब्याङ्कमै आयो भनेपछि प्लस गर्यो। सो यता त केही पनि इफेक्ट परेन, ओके हैन। भनेपछि यो 7 लाख को 7 लाग्छ। त्यसरी चाहिँ हामीले चाहिँ क्वेसन चाहिँ गरिन्छ र अब यसको डिटेल के हो अब हामीले गर्ने फर्मेट यही फर्मेटमा तपाईहरुलाई बुझाउँदै छु। हामीले दुई पार्टिसन गरे, उताको छुट्टै है के हुन्छ भने सिरियल नम्बर पार्टिकुलर्स assets is equal to capital plus liability। त्यसै हाम्रो के भयो, assets is equal to capital plus liabilities। सो कुनै कारणवश बिजनेसमा केही भयो भने, बिजनेस डुब्यो भने चाहिँ हामीले चाहिँ पहिला हामीले आफ्नो दायित्व क्लियर गर्छ, लायबिलिटीज क्लियर गर्छ, त्यसपछि चाहिँ बल्ल अनरले पाउँछ। जस्तो कसैले बाहिरको पहिला दिनुपर्ने छ, लोनहरू ऋण कसैसँग लिएछ भने पहिला त्यो क्लियर गरेर बल्ल बाँकी रहेको चाहिँ अनरले पाउने हो। चाहिँ लायबिलिटीज अगाडि लेख्ने नि हुन्छ, पछाडि लेख्ने हुन्छ। प्लस छ 2 + 1 भने नि एउटै हो, 1 + 2 भने नि एउटै हो। सो असेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीज, यो हाम्रो इक्वेसन हुन्छ। यहाँ हुन्छ ट्रान्ज्याक्सन। ट्रान्ज्याक्सन भनेको के भयो त नि, के ट्रान्ज्याक्सन गर्यो र सिरियल नम्बर। सो यो फर्मेट हाम्रो अकाउन्टिङ इक्वेसनको फर्मेट। सो फर्स्टमा के हुन्छ, बिजनेस स्टार्टेड विथ क्याश रे। अब सपोज हामीले के गर्यो, बिजनेस स्टार्ट गर्यो, स्टार्टेड, यसलाई कमेन्स पनि भन्न सकिन्छ, कमेन्स भन्यो अथवा के भन्न सकिन्छ, इन्ट्रोडक्सन अफ क्यापिटल, कमेन्समेन्ट अफ बिजनेस, इन्ट्रोडक्सन क्यापिटल टु बिजनेस। सो यो जुन ल्याङ्ग्वेज जे युज गरे पनि यसको मिनिङ यही हो कि हामीले बिजनेस सुरु गरियो भनेको। सो यदि हामीले बिजनेस सुरु गर्यो भने यहाँ चाहिँ अब के भन्छ भने हरेकको दुईटा इफेक्ट हुन्छ। सो अघि भने जस्तै अब यसमा के को, अब हामीले पैसाबाट बिजनेस सुरु गरेको भने के हुने हो, पैसाबाट बिजनेस सुरु गर्यो भने हाम्रो के टर्म युज भयो, यसमा क्यास युज भयो, एउटा चाहिँ क्यापिटल युज भयो। सो बिजनेस सुरु गरेपछि जति पैसाले हामीले बिजनेस सुरु गर्छ त्यो नै हाम्रो अनरको के हुन्छ, क्यापिटल हुन्छ। अब चाहे क्यास हो भने क्यास र क्यापिटल भयो। अब त्यसले कुनै असेट्सहरू युज गरेछ, क्यास पनि असेट्सै हो, पार्टिकुलर अरू कुनै असेट्सहरू ल्यान्ड, बिल्डिङ, फर्निचरहरू युज गरेछ भने त्यो असेट्स र क्यापिटल दुईटा टर्म चाहिँ यसमा युज हुने भयो। सो असेट्स हाम्रो के हुने भयो, असेट्स पनि अब दुईटै 0 छ भने अब असेट्स पनि बढ्ने भयो। भनेपछि अब बढ्नको लागि हामीले प्लस युज गर्छ भने घट्नको लागि माइनस युज गर्छ। सो बढ्यो भनेपछि अब असेट्स बढ्ने भयो, क्यापिटल पनि बढ्ने भयो, लायबिलिटिजमा केही फरक छैन। सो मैले केही लेखिनँ है त। सो अनि अर्को छ क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब ब्याङ्कमा पैसा जम्मा गरायो, क्यास डिपोजिटेड इन्टु ब्याङ्क। यसमा के युज हुन्छ, यसमा चाहिँ टर्म के युज भयो, क्यास र ब्याङ्क युज भयो। अब क्यास पनि असेट्सै हो, ब्याङ्क पनि असेट्सै हो भनेपछि
क्यास पनि अब क्यास गयो हामीले जम्मा गरायो होइन ब्याङ्कमा पैसा जम्मा गरायो भनेको हामीसँग भएको पैसा गयो भनेपछि पैसा चाहिँ अब यसलाई चाहिँ हामीले टोटल गरेर यो लेख्नु पर्यो अनि यसलाई भन्छ फर्स्ट इक्वेसन यो कति पैसा हुन्छ अब त्यसमा अब ब्याङ्कमा डिपोजिट गरेको माइनस भयो पैसा गयो अनि ब्याङ्कमै पैसा आयो प्लस भयो अरूमा केही फरक परेन सो यो जोड घटाउ गर्दा जति पैसा आयो त्यो ब्यालेन्स हो यो जे छ त्यही यो हाम्रो के आयो न्यू इक्वेसन यो हरेक ट्रान्ज्याक्सन पछि चाहिँ असेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटिज यो इक्वेसनलाई चाहिँ के गर्नु पर्यो त्यसले सेटिस्फाई गर्नु पर्यो सो यो हुने भयो अब त्यसपछि के हुन्छ भने बिजनेसमा चाहिँ अब हामीले के गर्न सक्छ किन्छ बेच्छ सामानहरूको इन्कम आउटकम भइराख्छ सो हामीले पर्चेज गर्यो भने पर्चेज गुड्स अन क्यास हामीले पैसा तिरेर सामान किन्यौँ रे सो हामीले गुड्स किन्यौँ भनेपछि हाम्रो के आयो हामीले गुड्स आयो र गुड्सलाई हामीले अकाउन्टिङको ल्याङ्ग्वेजमा हाम्रो जे कुराको हामीले बिजनेस गर्ने हो त्योलाई हामीले गुड्स भन्छ र पर्चेज गरेछ भने त्यसलाई पर्चेजै लेखिन्छ भने सेल गरेछ भने त्यसलाई सेल लेखिन्छ गुड्सलाई सो यो केसमा हाम्रो के भएछ भने पर्चेज गुड्स हाम्रो गुड्स आयो सामान आयो भनेपछि प्लस भयो र हाम्रो के गयो पैसा गयो हामीले पैसा तिरेछौँ पैसा माइनस भयो सो गुड्स पनि असेट्स हो क्यास पनि असेट्स हो सो गुड्सलाई हामीले के लेख्ने रे यसमा पर्चेज लेख्ने हो सो हाम्रो के भयो गुड्स प्लस भयो अनि पैसा गयो माइनस भयो यता केही इफेक्ट परेन यो हाम्रो न्यू इक्वेसन आयो यो इक्वेसन यो टोटल गरिराख्नु पर्यो हरेक ट्रान्ज्याक्सन पछि सो अब यो त हामीले के थियो केस कि पैसा तिरेर किन्यौँ अब हामीसँग पैसा नहुन सक्छ हैन अथवा हामीले उधारोमा लिएको हुन सक्छ सो उधारो लियो भने के हुन्छ त पर्चेज गुड्स अन क्रेडिट हामीले अब पैसा नतिरिकन के गर्यो रे उधारो किन्यो रे अब उधारो लिए पनि सामान त आयो ओके हैन अब हामी दोकानमा गएर दोकानदारबाट उधारो सामान ल्याएपछि त सामान त आयो नि हाम्रो घर तर हामीले त्यसलाई पैसा दिएछ र देखेन भनेपछि त के गयो त नि भनेपछि त केही नि गएन तर अब हाम्रो टाउकोमा के भयो भने एउटा अब्लिगेसन क्रिएट भयो कि मैले त्यो दोकानदारलाई पैसा दिनु छ हो दायित्व बन्यो हाम्रो कि त्यसलाई हामीले पे गर्नु छ भनेपछि हाम्रो के भयो हाम्रो क्रेडिटर बढ्यो क्रेडिटर पनि के भयो प्लस अब क्रेडिटर पनि दिनु छ नि त यहाँ क्रेडिटर उधारो थिएन उधारो भयो भनेपछि पैसा क्रेडिटर बढ्यो भनेपछि हाम्रो के सामान आयो गुड्स भनेपछि प्लस भयो असेट्स प्लस भयो र लायबिलिटिज पनि प्लस भयो हाम्रो लायबिलिटिज पनि के भयो बढ्यो क्रेडिटर भनेको लायबिलिटिज कसैलाई हामीले तिर्नु छ पे गर्नु छ भने त्यो चाहिँ उस भयो त्यसको नाम के छ एबिसी एक्सवाइजेड रामबहादुर श्यामबहादुर हरिपार्के हैन सो अब यो टोटल नयाँ टोटल यहाँ आयो यसको जे छ त्यही टोटल र यो टोटल जोडेर नयाँ जुन टोटल आयो सो यो हाम्रो न्यू इक्वेसन हो यो पनि यो assets is equal to capital plus liabilities इक्वेसनलाई चाहिँ यसले सेटिस्फाई गरेछ अब हामीले किन्यो उधारो किन्यो पैसा तिरेर किन्यो अब के हुन सक्छ अब हामीले गुड्स सोल्ड अन क्यास अब पैसामा बेच्न सक्छ सामान त बेच्न पनि सक्छ नि हैन बिजनेस भनेपछि त किन्ने बेच्ने हुनु पर्यो सो गुड सोल्ड अन क्यास अब हामीले पैसा तिरेर पैसा लिएर सामान बेच्यो भनेपछि हामीलाई के आयो हामीले सामान बेचेपछि पैसा आयो र हाम्रो के गयो हाम्रो सामान गयो गुड्स के भयो माइनस भयो सो यसलाई हामीले सेल भन्छ नि हैन नाम त सेल र पर्चेज भन्नु पर्यो नि किनेको र बेचेको
अब हाम्रो सेल गर्दैछ त सामान गयो भनेपछि असेट्स हो, सामान भनेको गुड्स भनेको असेट्स हो र क्यास भनेको पनि असेट्स हो भनेपछि असेट्समै प्लस र असेट्समै माइनस भयो हो नि होइन। तपाईँसँग 40,000 छ, गएर टिभी ल्याउनु भयो, सो 40,000 गयो, टिभी आयो, टिभीको मूल्य पनि त 40,000 हो, जति तिर्नुभयो। सो तपाईँको सम्पत्तिमा त केही फरक परेन, त्यही हो, त्यसको रूप मात्र चेन्ज भयो। पहिला क्यास थियो भने अहिले के भयो, टिभी भयो। सो सेम कुरा चाहिँ यही लागू भइरह। सो हाम्रो पैसा आयो, क्यास प्लस भयो, गुड्स गयो, माइनस भयो, सो नयाँ टोटल निस्क्यो। सो हरेकचोटि यो के हुनु पर्यो गरे, अकाउन्टिङ इक्वेसनलाई चाहिँ यसले चाहिँ यसको सेटिस्फाई गर्नु पर्यो। सो त्यसरी नै हामीले उधारो बेच्न सकिन्छ, गुड्स सोल्ड अन क्रेडिट। अब उधारो बेच्यो भने त हाम्रो त पैसा त आएन, हो कि पैसा आएन, सामान चाहिँ गयो, के गर्छौँ होइन। हामीले उधारो बेच्यो, सामान त अब गयो, हामीसँग त केही आएन, तर हामीसँग के भयो, एउटा राइट क्रिएट हो, एउटा हक हो हाम्रो कि अब त्योसँग हामीले पैसा लिनु छ। सो जोसँग हामीले पैसा लिनु छ त्यसलाई हामीले भन्छ डेप्टर। सो डेप्टर चाहिँ हाम्रो के भयो, बढ्यो। अब हामीले त्यो नाम टिपेर राख्नु पर्यो नि त, अब योलाई मैले यो उधारो दिएको भनेर यति रुपियाँको भनेर टिपेर राख्नु पर्यो नि, अनि पछि त्यो मान्छेसँग अनि उठाउनु पर्यो त्यो पैसा। सो त्यो के हो, हाम्रो लागि डेप्टर हो। पछि डेप्टर भनेको पनि असेट्सै हो, गुड्स भनेको पनि असेट्सै हो, भनेपछि यही माइनस हो, यही प्लस हो, असेट्समै। यसरी नै इक्वेसन चाहिँ त्यसले हरेकचोटि चाहिँ के गर्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो। र अब अर्को कन्डिसन हेरौँ। अब मैले यहाँ डाइरेक्ट उस मात्र लेखेँ, असेट्स इज इक्वल टु क्यापिटल प्लस लाइबिलिटीज। नाउ नेक्स्ट क्वेसन 7 भनौँ। गुड्स सोल्ड अन क्रेडिट, गुड्स सोल्ड अन क्यास, हामीले क्यासमा बेच्यो, उधारो बेच्यो। त्यसरी नै हामीले फिक्स असेट्सहरू पनि त हामीले किन्न सकिन्छ होइन। असेट्स परचेज अन क्यास एन्ड क्रेडिट। क्यासमा किनेको भए के हुन्थ्यो, अब क्यासमा किनेको भए हाम्रो पैसा जान्थ्यो, माइनस क्यास भयो, अनि के आउँथ्यो, सामान आउँथ्यो, प्लस असेट्स हुन्थ्यो। अथवा हामीले उधारो किनेको भए के गर्थ्यो, उधारो किनेको भए प्लस असेट्स आउँथ्यो। अब उधारो भनेपछि क्रेडिट भनेपछि त हाम्रो लाइबिलिटिज बढ्यो नि होइन। अब हामीले त्यसलाई दायित्व बन्यो, त्यसलाई पे गर्नुपर्ने हो। सो त्यो हाम्रो के हो, लाइबिलिटिज पनि प्लस हुन्थ्यो उधारो भएको भए। सो असेट्स इज इक्वल टु क्यापिटल प्लस लाइबिलिटिज। यो इक्वेसन सधैँ मिट गर्नु पर्यो। त्यसरी नै अब लोन रिसिभ गरे, अब यदि हामीले लोन लिएछ कसैसँग, रिसिभ भनेछ नि होइन, लोन पायो भने हामीसँग के आयो, हामीले लोन लिँदाखेरि, लोन लियो भनेपछि त हाम्रो के आयो, हामीसँग लोन भनेको के को रूपमा लिने, हामीले घर त लिन्न नि होइन। लोन मैले लोनमा घर लिएँ त भन्दैन नि होइन, हामी त पैसै लिने हो। सो लोन लिँदा हाम्रो के आयो, क्यास आयो। अब के गयो त नि, हामीले के उसलाई तिर्या हो केही कुरा होइन नि होइन। लोन लिएको त ऋण लियो हो नि त, त्यो त हामीले एक न एक दिन फिर्ता गर्नुपर्ने हुन्छ। सो द्याट इज आवर लाइबिलिटिज। सो हामीले लोन लिएपछि हाम्रो के बढ्यो भने लाइबिलिटिज बढ्यो। सो पैसा आयो, लाइबिलिटिज पनि आयो। सो टोटल कति भयो, अब हामीले जोडेपछि नयाँ इक्वेसन आयो। न्यू इक्वेसन। यो सधैँ यसरी चाहिँ हामीले लेख्नु पर्यो।
त्यसपछि के भन्छ, अब हामीले अघि उधारो किने थियो, सो क्याश पेड टु क्रेडिटर, त्यसलाई तिर्ने दिन आयो अरे। अघि हामीले उधारो किने थियो नि हैन, उधारो किनेपछि त पैसा तिर्नु पर्यो, पैसा तिर्नु पर्यो नि त। अब तिर्यो गरे, क्याश पेड टु क्रेडिटर भनेपछि पैसा त गयो नि। अब पैसा गयो, के आथ्यो त नि, त्यसको आको त हामीले पहिल्यै युज गरिसकेछौँ। अब यतिखेर हामीले त्यतिखेर के गरेको थियो भने, अब जस्तै एबिसी भन्ने रामबहादुरबाट हामीले रामलाई बेचेको थियो भने त्योसँग हामीले के किने थियो भने, अनि रामसँग हामीले केही किने थियो भने रामलाई यति पैसा दिनु छ भनेर हामीले लेखेको थियो, हो कि होइन। सो अब त्यो लेखेको नाम त घटाउनु पर्यो नि तिरिसकेपछि, फेरि नत्र पछि हिसाब हेर्दा ओहो फेरि तिर्न बाँकी रहेछ, फेरि तिर्न त भएन नि हैन। सो हामीले के गर्यो, क्रेडिटर पनि घटायो। सो पैसा गयो माइनस भयो, र त्यसलाई दिइसक्यो भनेर हामीले हिसाबमा पनि त्यसको नामबाट घटाउनु पर्यो भनेपछि हाम्रो लायबिलिटिज पनि घट्यो। यसरी फेरि नयाँ इक्वेसन बन्यो। त्यसपछि भन्छ गुड सोल्ड अन प्रफिट, गुड सोल्ड अन प्रफिट। ल अब हामीले फाइदा गरेर सामान बेच्यो अरे, जस्तो 2000 को फर्निचर सामान थियो अरे हैन, 2000 को सामान थियो, हामीले त्यसलाई 2500 मा बेच्यो हो। सानो क्लासमा प्रफिट एन्ड लस पढ्नु भएको छ नि हैन। सो 2000 पर्नेलाई 2500 मा बेच्यो भनेपछि हामीलाई कति रुपैयाँ नाफा भयो, 500 रुपैयाँ नाफा भयो, हो कि हैन। भनेपछि हामीलाई त 500 रुपैयाँको त प्रफिट भयो नि हैन। हो भनेपछि अब हेर्नु है, हामीसँग सामान थियो, गुड्स गयो, बेच्यो हो नि त हामीले, सोल्ड, बेचेपछि सामान गयो माइनस भयो, गुड्स के भयो माइनस भयो, र के आयो भने पैसा आयो। पैसा त कति आयो, पैसा त 2500 पो आयो, सामान गएको त जम्मा 2000 को, हो कि हैन। अनि क्यास आएको त 2500 आयो। अब यहाँ त के भयो भने हामी 500 रुपैयाँ त फाइदा भयो नि त। सो त्यो जुन प्रफिट आयो त्यसले गर्दा हाम्रो के गर्यो, त्यो प्रफिटको हक त कसलाई हो, के अरे अनरले हो। बिजनेसलाई नाफा भयो भनेपछि त अनरले बाँड्नु पर्यो। सो के भयो, हाम्रो क्यापिटल पनि बढ्यो। त्यो प्रफिटले के बढायो, हाम्रो क्यापिटल बढायो। सो हामीले क्यापिटलमा प्रफिट प्लस गर्नु पर्यो र नयाँ इक्वेसन आयो। अब त्यसरी नै घाटामा पनि त बेच्न सकिन्छ नि हैन। गुड सोल्ड अन लस एट हुन्छ क्या हो। अब घाटामा बेच्यो रे, यही 2000 पर्ने सामानलाई यदि त्यसले 1800 मा बेचेको भए त हामीलाई त के भयो, लस भयो। 200 रुपैयाँ त घाटा भयो नि हैन। 2000 पर्नेलाई 1800 मा बेचिया भनेपछि त 200 रुपैयाँ लस भयो। अब कन्डिसन त त्यही हो, हाम्रो बेचेपछि त पैसा आउँछ। पैसा त आयो जम्मा 1800 र सामान गयो 2000 को, भनेपछि हामीलाई जुन 200 रुपैयाँ लस भयो। अब जसरी अघि फाइदा, बिजनेसले फाइदा गर्दा कसले बाँड्न थियो, ओनरले, अनि त्यसको क्यापिटलमा बढ्थ्यो भने अब घटे पनि त उसैले घाटा बेहोर्नु पर्यो नि हैन। अब हामीले ब्याङ्कसँग ऋण लिएछ, ब्याङ्कले त घाटा बेहोर्दैन। हामीले कसैसँग उधारो सामान किनेछ, त्यसले त घाटा बेहोर्दैन। भनेपछि त घाटा त कसले बेहोर्नु पर्यो, ओनरले बेहोर्नु पर्यो।
सो जसरी प्रफिट हुँदा उसलाई फाइदा भएको थियो, हाँसे थियो, क्यापिटल बढे थियो भने लस हुँदाखेरि उसको क्यापिटल घट्ने भयो। सो क्यापिटल यहाँ चाहिँ लस भयो। अब कन्डिसन त त्यही हो, सामान गयो, गुड्स माइनस भयो, पैसा आयो प्लस भयो, त्यही हो, अमाउन्ट मात्र फरक भयो। अब गुड्स रिटर्न फ्रम डेप्टरले गुड्स रिटर्न फ्रम डेप्टर, गुड्स रिटर्न फ्रम डेप्टर। ल डेप्टर भनेको जोसँग हामीले पैसा लिनु थियो, जसलाई हामीले सामान बेचे थियो, हो न, जसले हामीसँग सामान लछ त्यसैले हो नि त फिर्ता गर्ने। सो रिटर्न गर्यो अरे त्यसले भनेको के हो, पर्चेज रिटर्न भयो होइन, सेल्स रिटर्न हामीले बेचे थियो त्यसले फिर्ता गर्यो भनेपछि सेल्स रिटर्न भयो। त त्यसले के फिर्ता गरेको, गुड्स फिर्ता गरेको भनेपछि गुड्स त आयो नि। अब गुड्स आयो, सामान त्यसले फिर्ता गर्यो, पहिला ल थियो फिर्ता गर्यो, हामीसँग सामान आयो, गुड्स प्लस गर्यो हामीले। अब के गयो त नि, अब के भयो भने जसरी अघि हामीले उधारोको केस गरेको थियो नि होइन, हरिबहादुरसँग यति पैसा लिन छ अनि दिन छ, उसले दियो अथवा हामीले दियो भने हामीले दियो होइन, हामीले दिँदाखेरि हामीले त्यसको नामबाट घटाएको थियो भने यहाँ पनि के गर्नु पर्यो, हामीले त्यसको नामबाट घटाउनु पर्यो। त्यसले सामान फिर्ता गरिसकेपछि त पैसा पनि त दिन्न नि त। अब सामान नि दिने फिर्ता गर्ने अनि पैसा पनि तिर्ने त हुँदैन नि होइन। अब यो डस्टर किनेर ल्याउनु भयो, डस्टर पनि फिर्ता गर्नुभयो, पैसा पनि तिर्यो भनेपछि त मतलब भएन नि होइन, यत्रो पढेको। के हो भने अब त्यसको नाममा पनि घटाउनु पर्यो नि त, यसले यति रुपियाँको मूल्यको सामान फिर्ता गर्यो भनेपछि त त्यो घटाएर लेख्नु पर्यो। सो के भयो भने गुड्स भनेको असेट्स बढ्यो हाम्रो, र डेप्टर भनेको पनि असेट्स हो, त्यही घट्यो। सो क्यापिटल र लायबिलिटिजमा यसले केही असर पारेन, असेट्सलाई मात्र इफेक्ट पार्यो। सो अब 13 नम्बर सबै कन्डिसन हामीले बुझ्नेछौँ र त्यसपछि चाहिँ हामी क्वेसनतर्फ लाग्नेछौँ है त। सो 13 नम्बरले भन्छ गुड्स रिटर्न टु क्रेडिटर। के भन्छ अरे, गुड्स रिटर्न टु क्रेडिटर। अब सेम अघि जस्तै, अघि के थियो भने जसले हामीसँग सामान लथ्यो उसले फिर्ता गरेको थियो भने अब के गर्ने, हामीले फिर्ता गर्ने। हामीले फिर्ता गरेपछि त हाम्रो सामान गयो हो कि होइन। अनि अब सामान गयो, अब हामीले सामान फिर्ता गरिदिएपछि त पैसा तिर्नु परेन नि त, भनेपछि त त्यो मान्छेको नामबाट पनि हामीले घटाइदिनु पर्यो। क्रेडिटर नि घट्ने भयो, असेट्स नि घट्ने भयो, क्रेडिटर पनि घट्ने भयो। यसरी हाम्रो न्यू इक्वेसन आयो। सो 14 नम्बरमा अब अमाउन्ट रिसिभ फ्रम डेप्टरले, अघि हामीले के गरेको थियो भने त्यसले फिर्ता गरेको थियो सामान भने, अब के गर्यो त्यसले पैसा तिर्यो अरे, अमाउन्ट रिसिभ फ्रम डेप्टर। त्यसले पैसा तिर्यो भनेपछि त पैसा आयो होइन। अब एकचोटि त्यसले पैसा तिरिसकेपछि त अब हामीले त्यसको नामबाट घटाउनु पर्यो नि त, त्यसको नामबाट यति पैसा त्यसले तिर्यो भने काट्नु पर्यो नि। सो हाम्रो डेप्टर के हुने भयो, माइनस हुने भयो। सो त्यही असेट्समै प्लस, असेट्समै माइनस, अरूलाई केही इफेक्ट परेन। र 15 को चाहिँ के अरे, कमिसन रिसिभ। हामीले कमिसन सानो क्लासमा पढेछ, कमिसन भनेको के हो, हामीले कसैको केही काम गरिदिए बापत उसले हामीले जुन रकम दिन्छ त्यसलाई हामीले कमिसन भनिन्छ। सो यस्तै हामीले केही काम गरिदियो अरे अनि हामीले उसले कमिसन हामीलाई पे गर्यो भनेपछि कमिसन कस्तो हुन्छ, कमिसन के हो कमिसन भनेको। सो कमिसन हामीले के को रूपमै बुझ्ने हो, क्यासको रूपमै बुझ्ने, हामीले क्यासै लिने हो नि होइन।
सो कमिसन पायो भने चाहिँ पैसा आयो हामीसँग, पैसा आयो के गयो त नि हाम्रो, हामी त सर्भिस पे गरे हो नि त त्यसलाई, त्यसको सट्टा त्यसले पैसा आयो। अब कमिसन आयो त्यो त बिजनेसलाई इन्कम भयो नि त, इन्कम भयो भने सो हामीले के बुझ्नु पर्यो भने इन्कम भयो भने हाम्रो क्यापिटल बढ्छ, एक्सपेन्सेस भयो भने चाहिँ हाम्रो क्यापिटल घट्छ, यति कुरा सम्झिनु पर्यो। सो हाम्रो इन्कम भयो भने चाहिँ हाम्रो क्यापिटलमा के गर्यो यसले इन्क्रिज भएपछि क्यास पैसा आयो, असेट्स बढ्यो, क्यापिटल पनि बढ्यो। सो यसरी हाम्रो न्यू इक्वेसन आयो। सो दिस मच फर टुडे। बाँकी रहेको चाहिँ हामी नेक्स्ट पार्टमा गर्नेछौँ र त्यसपछि चाहिँ हामी क्वेसनतर्फ जानेछौँ। सो इफ यु हेभ एनी कन्फ्युजन सो प्लिज ड्रप me the message, I will definitely reply you. So if you have not shared my channel till now, so please share, subscribe and ring the notification bell also, so that जहिले पनि मैले कुनै नयाँ भिडियो अपलोड गर्न छ तपाईहरुले नोटिफिकेसन पाउनु र छिटो भन्दा छिटो चाहिँ क्लास अटेन्ड गर्न सक्नु।